नमस्ते सबैजनालाई स्वागत छ। कमेन्ट शेयर अनि सब्स्क्राइब गरिदिनु होला। थोप्दिनु होला। धेरै लाइक थोप्दिनु होला। थोप्दिनु सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले मुकबाङको भिडियो लिएर आएको छौँ। आज चाहिँ खिरको मुकबाङ भिडियो छ। यहाँ चाहिँ मेरो दुईटा भान्जाहरू र मेरो दिदी हुनुहुन्छ। ल भान्जा के भन्नु छ? लाइक कमेन्ट सब्स्क्राइब र शेयर ठोकिदिनु होला। के रे? धेरै लाइक ठोकिदिनु होला। हाम्रो चाहिँ मुकबाङ बाबुलाई चाहिँ खिर मन पर्दैन, त्यही भएर उसलाई चाहिँ अलिक थोरै छ। ल चेयर्स है चेस। मिठो भएन मिठो सेलाएर खाने सेलाएर यस्तो गर्नु नि। फ्रिजमा पकाएको भएर तातो बरफ नपकाएको नि फ्रिजमा पकाएको त्यही भएर तातो हुन्छ है। के हो र? नर्मल हो। मन पर्दैन नर्मल खाएको मलाई नि बलियो हुन्छ त। नर्मल लाग्नु भएन तातो भयो बिस्तारै फ्रिजमा हालेर राख्नु पर्ने रहेछ है। झन् चिसो हुन्छ भनेर के? चिसो त मिठो हुन्छ नि भान्जे। मिठो हुन्छ र? उस जमिन्छ र डाट टोक्दिनु। कस्तो छ मिठो? अस्तिको लाइन छ मिठो के मिठो? यही मिठो छ। यही अनि अहिले चाहिँ तपाईँहरू सबैलाई थाहा छ देशभरि लकडाउन छ, त्यही भएर बाहिर घुमेको डोलेको भिडियोहरू चाहिँ हाल्न सकिँदैन। त्यही भएर मोबाइलको भिडियोहरू चाहिँ लिएर छु हामीले। स्लोली बोतलमा भयो क्या पेटमा पेटमा भयो सेलाउँथ्यो रहेछ। कम्पिटिसन गरेर त कस्तो नसक्दैछ। कम्पिटिसन गरेर चाहिँ मामाले त्यही गरेर त चुप राख्दिनु। सेकेन्ड चाहिँ म न फर्स्ट फर्स्ट फाइभ हुन्थ्यो कम्पिटिसन गरेको भए। म त नि होल फर्स्ट होइन म फर्स्ट हुन्थेँ।
अन्त नि भान्जाको सानो कटौरामा छ है त्यही भएर फर्स्ट हुन्छ नि भात खाने कि नखाने त नानी हगाउँछ खाएर खाने हो बाँच्नु भोकै लाग्छ नि के खाएर भोक नलाग्यो भान्जे रानी रामेन खाएको है तिमी नखाएको रामेन पिरो भएन स्पाइसी वाला नहीं नपिरो भएन पिरो भात त यसबाट मन तो रामेन भात त पिरो हुन्छ नि काटी स्पाइडरम्यान हुन्छ हुन्छ स्पाइसी भन्न खोजेको क्या उसले स्पाइसी होला नि स्पाइडरम्यानले स्पाइसी हो नि त्यति हुन्छ किन मन परेन स्पाइसी स्पाइसी गाइले मेन भन्छ स्पाइसी भनेको पिरो पिरो वाला म त रामेन होला के आएर टुबियो मे पिरो हुन्छ रुन्थ्यौँ होला पिरो होला त्यस्तो मन नपर्ने त्यही राम त पानी खाएको खाएको खान्थ्यो मेरो त सिद्धियो कति छिटो छिटो मलाई खुलिहाल्छ है ल्याइदिउँ ल्याइदिन्छु होइन लास्ट हुनु मान्छेले पर्छ भनेर क्या अनि तिमीहरूको नाम के हो भन्दै मेरो नाम हो रोहित पूजा रोहित पूजा अनि मेरो नाम हो सोहिल पूजा कति कतिमा पर्छ त्यो पनि भन्नु त पूजा भनेको सोहिलले त्यहाँ पर्छ अरे म 4 मा पढ्छु म 1 मा 8 मा ए 8 मा भन्छ त म त ठुलो भइसक्छु नि के 8 मा हुनुहुन्छ म 8 मा थप्ने अनि 1 माले 8 मा तिमीले खाऊ न छ थप्ने म त पेट ढाक्नुलाई म चाहिँ कमरे क्यामेरा हेर्छु भयो क्यामेरा हेर्ने होइन क्यामेरा त लास्टमा हेर्ने हो क्यामेरा हेर्छ अरे क्यामेरा हेर्छौ रे ल हेर नि त जाऊ तिमी नखाने खायो ल जाऊ यताबाट जाऊ कस्तो सबसे राम्रो छ साथी भन्न है को लामा छ भन्नु ल तिमीजना सोहिल पूजा नढाकिकन भन त को राम्रो तीनटै एउटा भन न नढाकिकन भन है राम्रोसँग हेरेर भन त्यो क्यामेरामा हेरेर भन न मोबाइलमा हेरेर भन को आएको हेर ल हेरेको कि काँटो लागेको माइती राम्रो सुसेको है माइजू राम्रो आएको छ कि दादा राम्रो आएको छ कि मामा राम्रो आएको छ दाइले माथि गएर पूजा गरे माथिबाट पुट्छ नगरे खान्छ कि मान्छेले को राम्रो आएको छ त्यसो भए त दादै राम्रो आएको नि भयो भन्ने खै सेतो भा उसले त भए सेतोमा त हामी दिँदै भएको छ छिटो भन्नु को राम्रो आएको छ सबसे व्हाइट को भएर रहेछ त भन्दै फर्स्ट चाहिँ यो बाहर राम्रो अनि सेकेन्डको फर्स्ट को रे फर्स्ट यो बाहर नाम भन्नु के हो भन्नु दाइ के अनि सेकेन्डको त्यो राम्रो हो फर्स्टमा यो राम्रो बहानको सेकेन्ड हुन्छ अन्क राम्रो सेकेन्डको राम्रो बहान त
मामा राम्रो भयो कि माइजू राम्रो भयो? माइजू त्यो नचरेको जसले फर्स्ट खाइसक्छ त्यसले नाम लिन्छ। जहिले मलाई थाहा छ त्यस्तै म त खाइसकेर फेरि थप्यो नि त। हामी सबै थप्यो नि? तिमीले थप्यो? किन? मन पर्न? कोही छिटो खान्छ त्यही हो। उयो चम्चाले एकछिन चलाउनु दुइटाले। ल साइला हामीलाई थोरैन बिस्तारै चलाउनु। हामीलाई प्रश्न सोध त। प्रेसमा हामीलाई क्वेसन सोध त हामी एन्सर दिन्छौँ। ल स्न्याकको नाम के हो? ह? स्न्याकको त्यस्तो बच्चाहरूको नसोध्नु। ल भन् तैँले भन्। स्पेलिङ भनेको? उम्, के रे भन्ने? Yes and AP. गुड। अनि आर्मीको नाम? ARRY आर्मी। ARRY आर्मी। ARRY खै आर्मी कसरी भन्यो ल? आर्मी जबे कुट्ने भयो। ARRY माइजूले दाइले एउटा क्वेसन भयो। एउटा AR M अनि Y RY हुन्छ नि। सोध्ने मान्छेलाई आउन अब मोदी मान्छेलाई थाहा रहेछ फेरि दुईटा RY मामा फर्स्ट हुनुभयो। म फर्स्ट हुनु। मामा त लास्ट हुनुहुन्छ अब त। अझै थप्ने हो। एउटा हात्ती काटेर फर्किने भयो मामाको पेट कति छिटो हुन्छ? है? कति छिटो भइसकेको? तेरो गर्लफ्रेन्ड मलाई ओ मेरो गर्लफ्रेन्ड होइन, हजुरको होला नि। कता तेरो गर्लफ्रेन्ड? 13 छ होला नि। म चाहिँ अब लास्टै हराएँ मलाई। त हजुर अब लास्टै जो फर्स्ट हुन्छ त्यही छिटो। जो बस्नु त्यही छिटो। जो सेकेन्ड हुन्छ त्यो चाहिँ लास्ट फर्स्ट हुने छिटो सेकेन्ड हुने ढिलो नि। छिटो खाइदिन्छु। फर्स्ट जो हुन्छ त्यही उस छिटो हुन्छ, सेकेन्ड जो हुन्छ त्यही झन् छिटो हुन्छ, थर्ड जो हुन्छ झन् नझन् छिटो हुन्छ, त्यही हो। तितो मिठो जो फर्स्ट हुन्छ त्यो छिटो म त नखाने मैले खानु लाग्यो मन पर्दैन नि यहाँ भन्दा यहाँ बस न अस्तिको भिडियो हेरेर भान्जालाई सबैले कति राम्रो भने यहाँ आउँछ कति राम्रो सबसे राम्रो एक्सर्साइज गर्ने बाबु को हो भने चाहिँ म हो भन न त्यहाँनिर सबसे राम्रो एक्सर्साइज गर्ने बाबुको नाम के हो भनेछ कि अन्त तिम्रो नाम भनिदेऊ त सोहिलो रोहित पूजाको रोहित पूजा के हो अरे भन्दै रोहित पूजा अस्ति सबसे राम्रो एक्सर्साइज कसले गरेको थियो मैले गुड को फर्स्ट हो गरे? म खाली हया गर्छ म त अगाएँ है हामीले एउटा गेम हाल्छौँ नि मिन्टायो के के हो के हाल्दैछ त्यो एउटा गेम हाल्छौँ मिन्टा हो कि के हो के गर्छ त्यो गेममा त्यो गेममा एउटा बन्दुक माथि हुन्छ सेम हुन्छ अनि त्यही त्यहाँ काटेर त्यही बन्दुक आउँछ अनि त्यसपछि एउटा यस्तो यस्तो अनि घुम्ने आउँछ त्यही अचाते अनि त्यो उसलाई मारिदिन्छ हाम्रो अगाडिको उसले यिनीको के हो उसले मारिदिन्छ
अनि त्यसपछि त्यो अगाडि जानु उसके हटाउने अहिलेको धानको जस्तो गोली हट्यो च्यात्ने अनि हल्दिन्छ अनि त्यसपछि एउटा रकेट जस्तो उस हुन्छ अनि भुर्जी हुन्छ अनि त्यहाँमा उस स्टार्ट गर्ने चाहिँ येल्लो हो कि के येल्लो र के लेखेको हुन्छ अनि तपाईँहरूको आजको हाम्रो के अरे खिर मुकबाङ भिडियो चाहिँ कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला केही कमी कमजोरी भए सल्लाह सुझाव दिनु होला भन्दै आजको हाम्रो यो छोटो मिठो भ्लगबाट चाहिँ सबैजना बिदा हुन्छौँ बाई बाई। दिनु भएको